Hello students, in the lesson 4 we have already completed gravitation and we have also studied about the gravity. Now we are going to talk about acceleration due to gravity. This is also a very conceptual topic here. In order to understand about the acceleration due to gravity, we must know what is acceleration, because acceleration due to gravity is a kind of acceleration. About acceleration we had studied in the lower class. We know that acceleration is defined as the rate of change of velocity with time. इसको मतलब यदि टाइम सँग यदि भेलोसिटी चेन्ज भइरहेको छ भने त्यहाँ चाहिँ बडी सँग एक्सेलरेसन हुन्छ. टाइम सँग भेलोसिटी दुईटा वेले चेन्ज हुन सक्छ. एउटा चाहिँ या त टाइम सँग भेलोसिटी बढ्छ अनि अर्को या त टाइम सँग भेलोसिटी घट्छ. सो एक्सेलरेसन मा चाहिँ के हुन्छ भने टाइम सँग भेलोसिटी बढ्दै जान्छ अनि यदि टाइम सँग भेलोसिटी घटिरहेको छ भने त्यसलाई नेगेटिभ एक्सेलरेसन अथवा डिसेलरेसन अथवा रिटार्डेसन पनि भनिन्छ. नो, जस्तै यहाँ हेर, मानौ कि कुनै बडीको एक्सेलरेसन 10 मिटर पर सेकेन्ड स्क्वायर छ. यस्तो टाइपको क्वेशन हामीले लोअर क्लासमा पनि देखेको हुनुपर्छ. यदि कुनै बडीको एक्सेलरेसन 10 मिटर पर सेकेन्ड स्क्वायर छ भने यसको मतलब त्यो बडी जब मुभ भइरहेको हुन्छ त्यसको भेलोसिटी प्रत्येक सेकेन्ड 10 मिटर पर सेकेन्डको स्पिडले इन्क्रिज भइरहेको हुन्छ. यसको मतलब यदि कुनै बडीको स्पिड अथवा भेलोसिटी 10 मिटर पर सेकेन्डको स्पिडले प्रत्येक सेकेन्ड बढिरहेको छ भने त्यहाँ चाहिँ बडीसँग 10 मिटर पर सेकेन्ड स्क्वायर एक्सेलरेसन हुन्छ. ओके, सो अब चाहिँ हामी अब एक्सेलरेसन ड्यू टु ग्राभिटी टपिकमा आउँछौँ. एक्सेलरेसन ड्यू टु ग्राभिटीको यसको नाममै मिनिङ छ. हेर, यो चाहिँ ग्राभिटीको कारणले उत्पन्न भएको एक्सेलरेसन हो. जस्तै अस्ति मैले ग्राभिटीमा भनेको थिएँ कि कुनै पनि हेभेन्ली बडीले अब्जेक्टलाई आफ्नो सेन्टरतिर तान्नको लागि जुन फोर्स एप्लाई गरेको हुन्छ त्यो फोर्सलाई ग्राभिटी भनिन्छ. यदि हामी कुनै पनि बडीलाई माथि फाल्यो भने त्यो बडी फर्केर फेरि अर्थको सर्फेसतिर आउँछ. यो चाहिँ ग्राभिटीको कारणले मात्र भएको हो. नो, जब कुनै अब्जेक्ट हेभेन्ली बडी, मानौ कि यहाँ हाम्रो हेभेन्ली बडी अर्थ हो, जब कुनै अब्जेक्ट अर्थको सर्फेसमा झरिरहेको हुन्छ त्यो अब्जेक्टमा एक्सेलरेसन प्रोड्युस्ड हुन्छ. नो, अनि त्यो एक्सेलरेसनलाई नै एक्सेलरेसन ड्यू टु ग्राभिटी भनिन्छ. सो यहाँ चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेको सिम्पली एक्सेलरेसन प्रोड्युस्ड इन अ बडी इन द इन्फ्लुएन्स अफ ग्राभिटी हो. के ग्राभिटीको प्रभावको कारणले बडीमा यदि एक्सेलरेसन प्रोड्युस भएको छ भने त्यो एक्सेलरेसनलाई नै एक्सेलरेसन ड्यू टु ग्राभिटी भनिन्छ. नो, अब यहाँ चाहिँ म एउटा इम्पोर्टेन्ट कुरा भन्छु. जस्तै स्टार्टिङमा एकजना वैज्ञानिकले, एरिस्टोटल नाम गरेको एकजना वैज्ञानिकले एक्सेलरेसन ड्यू टु ग्राभिटीको बारेमा के भनेका थिए भने कि एक्सेलरेसन ड्यू टु ग्राभिटी, अब्जेक्टको जुन एक्सेलरेसन हुन्छ ग्राभिटीको कारणले त्यो एक्सेलरेसन चाहिँ अब्जेक्टको मास माथि डिपेन्ड हुन्छ. यो कन्सेप्ट चाहिँ एरिस्टोटलले दिएका थिए जुन पछि ग्यालिलियोले डिसएप्रुभ गरेका थिए. नो, सबभन्दा पहिला हामी त्यो कन्सेप्टको बारेमा पढ्छौँ जुन कन्सेप्ट राइट छैन, तर पहिलोचोटि त्यो कन्सेप्ट आएको थियो अनि यो कन्सेप्ट चाहिँ एरिस्टोटल नाम गरेको वैज्ञानिकले दिएका थिए. एरिस्टोटलको अनुसार यदि हामी दुईवटा अब्जेक्ट, मानौ कि एउटा हेभी अब्जेक्ट छ अनि अर्को लाइटर अब्जेक्ट छ, यदि हामी एउटा हेभी अब्जेक्ट र लाइटर अब्जेक्टलाई एउटै हाइटबाट खसाल्छौँ भने हेभी अब्जेक्ट सर्फेसमा छिटो पुग्छ अनि लाइटर अब्जेक्ट चाहिँ सर्फेसमा ढिलो पुग्छ. सो एरिस्टोटलको अनुसार यहाँ चाहिँ हेभी अब्जेक्टको एक्सेलरेसन बढी छ किनकि हेभी अब्जेक्टको मास बढी हुन्छ अनि लाइटर अब्जेक्ट सर्फेसमा ढिलो पुग्यो किनकि लाइटर अब्जेक्टमा एक्सेलरेसन कम छ. अनि यसको रिजन एरिस्टोटलले के भनेका थिए भने कि लाइटर अब्जेक्टको मास कम छ त्यसकारणले लाइटर अब्जेक्टमा एक्सेलरेसन कम छ. नो, सो यहाँबाट एरिस्टोटलले एउटा कन्क्लुजन निर्माण गरेका थिए कि बडीको जुन एक्सेलरेसन हुन्छ त्यो चाहिँ मासको माथि डिपेन्ड हुन्छ. त्यो बडीको मासको माथि त्यसको एक्सेलरेसन डिपेन्ड हुन्छ. नो, तर वास्तवमा यस्तो हुँदैन. सो ग्यालिलियोले अर्को एउटा एक्सपेरिमेन्ट गरेर ग्यालिलियोले चाहिँ के भनेका थिए भने कि
जब कुनै पनि बडी झरिरहेको हुन्छ, चाहे त्यो हेभियर अब्जेक्ट होस् अथवा लाइटर अब्जेक्ट होस्, त्यहाँ चाहिँ एयर रेसिस्टेन्सको इन्फ्लुएन्स हुन्छ। फर एक्जाम्पल, मानौ कि हामीसँग दुईवटा पेपर छ, एउटा पेपर चाहिँ सीटको फर्ममा छ, नो लाइक वन पेपर इज इन द फर्म अफ सीट हो के, अनि अर्को पेपर चाहिँ बलको फर्ममा छ, लाइक अर्को पेपरलाई हामीले मोडेर बलको फर्ममा चेन्ज गर्यौं, अनि त्यसरी नै जुन हाम्रो फर्स्ट पेपर छ त्यो चाहिँ सीटको फर्ममा छ। सो यदि हामी त्यो बलको फर्मको पेपरलाई अनि पेपर सीटलाई एउटै हाइटबाट खसाल्यौं भने यहाँ चाहिँ पेपर बल जुन छ त्यो चाहिँ सर्फेसमा छिटो पुग्छ अनि पेपर सीट चाहिँ सर्फेसमा ढिलो पुग्छ। अब यहाँ चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने कि दुईटै पेपरको साइज सेम छ, दुईटै पेपरको मास सेम छ, तर दुईटै पेपरको एरिया सेम छैन। नो, सो स्टार्टिङमा जुन दुईवटा पेपर हामीले लिएका थियौं जसबाट हामीले बल बनायौं अनि एउटालाई हामीले सीटमै छोडेका छौं, नो, यो दुईवटा पेपर सेम साइजको पेपर हो, यसको मास पनि सेम छ, तर यहाँ चाहिँ जब हामीले एउटालाई बलमा चेन्ज गर्यौं यसको शेप चेन्ज भयो। शेप चेन्ज भयो भन्नाले सर्फेस एरिया चेन्ज भयो अनि त्यस कारणले गर्दा पेपर बल चाहिँ सर्फेसमा छिटो पुग्यो। सो यहाँ चाहिँ एक्सेलरेसन दुईटैको फरक भयो तर मास चाहिँ सेम छ। नो, यसको मतलब के भयो भने कि एक्सेलरेसन जुन छ त्यो चाहिँ मास माथि डिपेन्डेन्ट हुँदैन। एक्सेलरेसन डज नट डिपेन्ड अपन द मास। एक्सेलरेसन यदि मास माथि डिपेन्डेन्ट हुन्थ्यो भने यो जुन एक्जाम्पल अहिले मैले भने यहाँ चाहिँ दुईटै पेपर सेम साइजको छ, शेप चाहिँ डिफरेन्ट छ। याद राख्नु, हामीले एउटा पेपरलाई मोडेर त्यसको शेपलाई मात्र चेन्ज गर्यौं, तर स्टार्टिङमा जुन पेपर हामीले लिएका थियौं त्यसको साइज अनि मास चाहिँ सेम छ, तर पनि दुईटै पेपर दुईवटा डिफरेन्ट शेपको पेपर ग्राउन्डमा एउटै टाइममा पुग्दैन। यसको मतलब दुईटैको एक्सेलरेसन मासको माथि डिपेन्डेन्ट छैन। सो यसको रिजन चाहिँ के छ भने जुन पेपर सीट हुन्छ, लाइक पेपर सीटको एरिया ठुलो हुन्छ। नो, सो जब पेपर सीट झरिरहेको हुन्छ एयरले त्यो पेपर सीटलाई अब्स्ट्याकल दिन्छ, यानी कि एयरले त्यो पेपर सीटमा अपवर्ड प्रेसर क्रिएट गर्छ, एयरले त्यो पेपर सीटलाई माथितिर धकाल्छ। नो, अनि पेपर सीटको सर्फेस एरिया बढी भएको हुनाले एयरले धेरै प्रेसर दिएर त्यो पेपर सीटलाई माथितिर धकाल्छ, जसको कारणले त्यो पेपर सीटको भेलोसिटी पेपर बल भन्दा कम हुन्छ। नो, सो यहाँ चाहिँ जुन पेपरलाई हामीले बलको फर्ममा चेन्ज गर्यौं त्यो पेपर बलको एरिया चाहिँ कम छ। सो जब पेपर बल झरिरहेको हुन्छ एयरले त्यसलाई पनि माथितिर धकाल्छ, तर यहाँ चाहिँ के हुन्छ भने एयरले त्यसलाई अलिक कम प्रेसरले माथितिर धकाल्छ, जसको कारणले पेपर बलको भेलोसिटी पेपर सीट जतिको घट्दैन। सो यहाँ चाहिँ पेपर बल पेपर सीट भन्दा छिटो सर्फेसमा पुग्छ। नो, सो दिज आर सम एक्सपेरिमेन्ट्स हो के। यो एक्सपेरिमेन्टहरुबाट हामीलाई के थाहा हुन्छ भने कि एक्सेलरेसन ड्यू टु ग्राभिटी जुन छ त्यो चाहिँ मास माथि डिपेन्ड हुँदैन। अनि ग्यालिलियोले अझै एउटा धेरै इम्पोर्टेन्ट कुरा भनेका थिए कि यदि एयर रेसिस्टेन्स हुँदैन भने, लाइक अहिले हाम्रो वरिपरि एयर छ अनि जब कुनै पनि अब्जेक्ट झरिरहेको हुन्छ त्यो झरिरहेको अब्जेक्टलाई एयरले माथितिर धकाल्ने प्रयास गर्छ, तर ग्यालिलियोको अनुसार यदि एयर रेसिस्टेन्स छैन भने, यानी कि एयर यदि छैन भने कुनै पनि अब्जेक्ट, चाहे त्यो अब्जेक्ट हेभी होस् अथवा लाइटर होस्, जुनसुकै अब्जेक्ट सेम एक्सेलरेसनले अर्थको सर्फेसतिर झर्छ। यानी कि एयरको एब्सेन्समा यदि हामी हेभी अब्जेक्ट अनि लाइटर अब्जेक्टलाई एउटै हाइटबाट खसाल्यौं भने दुईटै अब्जेक्ट ग्राउन्डमा एउटै टाइममा पुग्छ। नो, यो इन्फर्मेसन चाहिँ ग्यालिलियोले दिएका थिए, तर यो फ्याक्टलाई एकजना रोबर्ट बोयल नाम गरेको वैज्ञानिकले प्रुभ गरेका थिए। नो, सो रोबर्ट बोयल नाम गरेको वैज्ञानिकले एउटा एक्सपेरिमेन्ट गरेर, त्यो एक्सपेरिमेन्टको नाम हो कोइन एन्ड फिदर एक्सपेरिमेन्ट। नो, कोइन एन्ड फिदर एक्सपेरिमेन्टमा के थियो भने रोबर्ट बोयलले एउटा लामो ग्लासको ट्युब लिएका थिए। नो, मानौ कि यो मार्कर त्यो ग्लासको ट्युब हो, जस्ट धेरै नै लामो थियो, वन लङ ग्लास ट्युब वाज टेकन देयर। ओके, सो त्यहाँ चाहिँ के गरिएको थियो भने त्यो ग्लास ट्युबको तलको भागमा एउटा कोइन राखियो अनि एउटा फिदर राखियो तलको इन्डमा, अनि त्यो ग्लास ट्युबको भित्रको जुन एयर छ त्यसलाई भ्याक्युम पम्पको हेल्पले निकालिएको थियो। नो, अब चाहिँ
भ्याक्युम पम्पको हेल्पले त्यो एयरलाई निकालिसकेपछि त्यो माथिको पार्टलाई क्लोज गरेर जब त्यो ट्युबलाई इन्भर्टेड गरियो, यो कोइन अनि फिदर जुन छ अर्को इन्डमा सेम टाइममा पुग्यो। नो, रिमेम्बर वन्स अगेन, कोइन अनि फिदर अर्को इन्डमा सेम टाइममा पुग्यो। यहाँबाट के थाहा भयो भने यहाँ चाहिँ कोइन र फिदरको मास सेम छैन। रिमेम्बर, ओके, कोइन इज अ हेभी ऑब्जेक्ट हियर, इजन्ट इट, एन्ड फिदर इज अ लाइटर ऑब्जेक्ट हियर, ओके। तर कोइन र फिदर जुन छ अर्को इन्डमा सेम टाइममा पुग्यो। यसबाट हामी के कन्क्लुजन निर्माण गर्न सक्छौं भने कि यहाँ चाहिँ यो कोइन र फिदरको जुन एसेलरेसन छ, जुन एसेलरेसनले त्यो झर्यो, त्यो एसेलरेसन चाहिँ माससँग इन्डिपेन्डेन्ट छ, त्यसको माससँग इन्डिपेन्डेन्ट छ। नो, यसको मतलब एसेलरेसन ड्यू टु ग्राभिटी जुन छ अब्जेक्टको, त्यो चाहिँ अब्जेक्टको माससँग डिपेन्डेन्ट हुँदैन। नो, एयरको प्रेजेन्समा तिमी यदि हेभी ऑब्जेक्ट र लाइटर ऑब्जेक्टलाई खसाल्छौ भने त्यहाँ चाहिँ हेभियर ऑब्जेक्ट छिटो झर्छ, किनभने हेभियर ऑब्जेक्टलाई एयरले कम प्रेसरले माथितिर धकाल्छ अनि लाइटर ऑब्जेक्टलाई त्यसको सर्फेस एरिया अलि बढी भएको हुनाले त्यसलाई एयरले बढी फोर्सले माथितिर धकाल्छ। नो, सो यो रिजनले गर्दा हेभियर ऑब्जेक्ट छिटो झर्छ अनि लाइटर ऑब्जेक्ट चाहिँ ढिलो झर्छ। तर यदि एयर रेसिस्टेन्स एब्सेन्ट छ भने त्यहाँ चाहिँ जुनसुकै ऑब्जेक्टलाई एउटै हाइटबाट खसाल्दा त्यो ग्राउन्डमा सेम टाइममा पुग्छ। नो, एक्जाम्पलको लागि मुनको सर्फेसमा यदि हामीले कुनै दुईवटा ऑब्जेक्टलाई एउटै हाइटबाट खसाल्यो भने त्यो दुईटै ऑब्जेक्ट सर्फेसमा सेम टाइममा पुग्छ, किनकि मुनमा एटमोस्फियर हुँदैन। नो, सो इन मुन द ऑब्जेक्ट विल नॉट गेट द ऑब्स्टैकल, ओके। मुनमा ऑब्जेक्टले एयर रेसिस्टेन्सलाई महसुस गर्दैन, त्यस कारणले गर्दा ऑब्जेक्ट चाहिँ मुनमा सेम टाइममा झर्छ। नो, सो दिस इज अबाउट द एक्सपेरिमेन्ट व्हिच वाज डन बाइ रोबर्ट बोयल, जो एक्सपेरिमेन्टलाई कोइन र फिदर एक्सपेरिमेन्ट भनिन्छ। अनि यो एक्सपेरिमेन्टको कन्क्लुजन के थियो भने कि एसेलरेसन ड्यू टु ग्राभिटी इज इन्डिपेन्डेन्ट अफ द मास। कुनै पनि ऑब्जेक्टमा जुन ग्राभिटीको कारणले एसेलरेसन प्रोड्युस हुन्छ त्यो चाहिँ माससँग त्यो बेला इन्डिपेन्डेन्ट हुन्छ जब एयर रेसिस्टेन्स हुँदैन। नो, ओके, देन नाउ लेट्स कम टु द व्हाइट बोर्ड हियर। सो मैले तिमीलाई यो एसेलरेसन ड्यू टु ग्राभिटी को डेफिनेसन भने, तर यो डेफिनेसन हामी अझै बेटर वेमा भन्न सक्छौं। जस्तै यहाँ हेर, एसेलरेसन ड्यू टु ग्राभिटी इज डिफाइन्ड एज द यूनिफॉर्म एसेलरेसन प्रोड्यूस्ड इन अ बॉडी व्हेन इट फॉल्स फ्रीली अंडर द इफेक्ट अफ ग्राभिटी। नो, जब कुनै बॉडी फ्रीली ग्राभिटीको प्रभावमा झरिरहेको हुन्छ त्यो बेला बॉडीमा उत्पन्न भएको एसेलरेसनलाई एसेलरेसन ड्यू टु ग्राभिटी भनिन्छ। नो, फ्रीली झरिरहेको छ भन्नुको मतलब, यहाँ चाहिँ यो वर्डलाई याद राख्नु, यो बॉडी फ्रीली झरिरहेको छ भन्नुको मतलब यसलाई सिम्पली फ्री फल पनि भनिन्छ। नो, फर एक्जाम्पल यदि मैले यो मार्करलाई अहिले खसाले भने यो मार्कर तल झर्छ, तर यो जुन फल छ यो फललाई हामी फ्री फल भन्दैनौं, किनकि यो मार्करको फल चाहिँ एयरको प्रेजेन्समा भइरहेको छ। एयर रेसिस्टेन्सको इफेक्ट हुन्छ यो मार्करमा यदि यो मार्करलाई मैले खसाले भने। नो, तर यदि कुनै ऑब्जेक्ट एयर रेसिस्टेन्सको बिना झरिरहेको छ भने, लाइक एयरको एब्सेन्समा यदि कुनै ऑब्जेक्ट झरिरहेको छ भने त्यो त्यहाँ चाहिँ त्यो फललाई, ऑब्जेक्टको त्यो फललाई फ्री फल भनिन्छ। नो, अनि यदि ऑब्जेक्ट फ्री फलमा छ भने त्यो बेला ऑब्जेक्टमा प्रोड्युस भएको एसेलरेसनलाई एसेलरेसन ड्यू टु ग्राभिटी भनिन्छ, इजन्ट इट? सो यो चाहिँ हाम्रो एसेलरेसन ड्यू टु ग्राभिटी को डेफिनेसन हो। नाउ I already said about the coin and feather experiment. Now let's come to the relationship between acceleration due to gravity and the radius. अब हामी acceleration due to gravity को एक्सप्रेसन हेर्छौं, ओके। यहाँ हेर, यो मैले यहाँ एउटा फिगर ड्राइङ गरेको छु। यो फिगरमा यो जुन हाम्रो ठुलो ऑब्जेक्ट छ यसको फिगर मैले अस्ति पनि ग्राभिटी टपिकमा ड्राइङ गरेको थिए। यो फिगरमा जुन हाम्रो यो ठुलो ऑब्जेक्ट छ यो चाहिँ हाम्रो अर्थ हो, हेभनली बॉडी हो, मानौ कि यो हेभनली बॉडी अर्थ हो। अनि यो ऑब्जेक्ट जुन छ यो ऑब्जेक्ट माथिबाट झरेर सरफेसमा आयो। यो सानो ऑब्जेक्ट हो, यो सरफेसमा छ, यसको मासलाई स्मल m ले इन्डिकेट गर्ने अनि अर्थको मासलाई चाहिँ क्यापिटल M ले इन्डिकेट गर्ने। नो, सो यहाँ चाहिँ के हुन्छ भने ट्राई टु अन्डरस्ट्यान्ड हियर, ओके। यो ऑब्जेक्टको मास, यो ऑब्जेक्ट चाहिँ सरफेसमा भएको हुनाले हामी यसको डिस्टेन्सलाई सेन्टरबाट लिनुपर्ने हुन्छ।
सो अस्ति पनि मैले भनेको थिएँ कि सर्फेसदेखि लिएर सेन्टरसम्मको डिस्टेन्सलाई हामी रेडियस मान्छौँ, किनकि हाम्रो अर्थ पर्फेक्टली स्फेयर होइन, तर रफली हामी भन्न सक्छौँ कि अर्थ इज अ स्फेयर हो के। अहिले एकछिनपछि हामी अर्थको एउटा प्रोपर सेपको बारेमा पढ्छौँ कि अर्थको वास्तवमा अर्थको सेप कस्तो हुन्छ भनेर। नो, सो यहाँ चाहिँ रफली मान कि यो अर्थ जुन छ यो चाहिँ स्फेरिकल सेपको छ, अनि स्फेयरमा के हुन्छ भने सर्फेसदेखि लिएर सेन्टरको डिस्टेन्सलाई रेडियस भनिन्छ। सो यहाँ चाहिँ हाम्रो अब्जेक्ट जुन छ रेडियस डिस्टेन्समा छ। नो, ओके, नाउ लेट्स टक अबाउट द वेट अफ द ऑब्जेक्ट। ओके, हामी यो ऑब्जेक्टको वेटको कुरा गर्छौं। अस्ति मैले भनेको थिएँ कि ग्राभिटीलाई वेट पनि भनिन्छ, इजन्ट इट? लाइक ग्राभिटीलाई नै वेट भनिन्छ। नो, सो यहाँ चाहिँ वेटको फर्मुला के हुन्छ भने कैपिटल जी कैपिटल एम स्मॉल एम बाई आर स्क्वायर। यो फर्मुला हामीले अस्ति प्रुभ गरेका थियौं। आई होप यू रिमेम्बर दैट। नो, सो यो चाहिँ वेटको फर्मुला हो। यो रिमेम्बर, यो चाहिँ बडीको वेटको फर्मुला हो। यो सानो बडीको वेटलाई डब्ल्यू ले इन्डिकेट गरियो। क्यापिटल एम स्मॉल एम भनेको हामीलाई थाहा छ, अनि आर भनेको यो हेभेन्ली बडी यानी कि अर्थको रेडियस हो। नो, नाउ रिमेम्बर, ओके, वेटको अझै एउटा फर्मुला हुन्छ। जस्तै हामीले लोअर क्लासमा पढेको हुनुपर्छ एफ इज इक्वल टू एम ए, इजन्ट इट? लाइक इन क्लास 8, इन क्लास 9 वी हैव प्रूव्ड द फॉर्मूला, and that formula is f is equal to m into a, we can say. Okay, so यो फर्मुला मा remember one thing, okay, weight जुन छ नि, weight भनेको gravity हो अनि gravity भनेको force हो। so simply we can say that weight is a force, weight भनेको नै force हो। यो फिगर को लागि जस्तै कि यहाँ हेर ल, let small g be the acceleration due to gravity, then the weight of the body also becomes, remember here the difference between capital G and small g. capital G को बारेमा हामीलाई थाहा छ, आज हामी small g को बारेमा पनि पढ्छौं। small g भनेको acceleration due to gravity is indicated by small g. okay, so यहाँ चाहिँ हेर ल, let small g be the acceleration due to gravity, then the weight of the body also becomes, like in this case. No, remember here now, यदि यो स्मॉल जी एक्सेलरेशन ड्यू टू ग्राभिटी छ भने यो फर्मुला अलिकति चेन्ज हुन्छ। जस्तै यहाँ चाहिँ एफ छ फोर्स, फोर्सलाई वेट पनि भनिन्छ। जस्तै वेट एक टाइपको फोर्स हो। यो फिगरको लागि यो फर्मुला कसरी चेन्ज हुन्छ भने फोर्सलाई हामी वेटले इन्डिकेट गर्न सक्छौं, मास चाहिँ मास नै हुन्छ, अनि यो जुन एक्सेलरेशन छ यहाँ चाहिँ एक्सेलरेशनलाई एक्सेलरेशन ड्यू टू ग्राभिटी भनिन्छ। रिमेम्बर, अघि पनि मैले भने कि एक्सेलरेशन ड्यू टू ग्राभिटी इज अ काइन्ड अफ एक्सेलरेशन। ओके, सो एफ इज इक्वल टू एम ए लाई यो फिगर को अनुसार हामी डब्ल्यू इज इक्वल टू एम इन्टू जी लेख्न सक्छौं। नो, इट मीन्स नाउ सी हियर, ओके, आवर सेकेन्ड इक्वेशन इज द सेम हियर नाउ, डब्ल्यू इज इक्वल टू एम इन्टू जी। सो इक्वेशन 1 पनि वेट को एक्सप्रेशन हो, अनि इक्वेशन 2 ले पनि वेट को फर्मुला दिइरहेको छ। अब चाहिँ के गर्न सकिन्छ भने यो दुईटै इक्वेशनलाई इक्वेट गर्न सकिन्छ, किनकि यो दुईटै इक्वेशन चाहिँ वेट को फर्मुला दिइरहेको छ दुईटै इक्वेशनले। नो, रिमेम्बर, यो दुईटै डब्ल्यू जुन छ यो भनेको हाम्रो बडीको वेट हो। सो हामीले डब्ल्यू इज इक्वल टू एम इन्टू जी लेख्यौं, क्यापिटल एम इन्टू जी होइन, स्मॉल एम इन्टू जी, किनकि डब्ल्यू भनेको ऑब्जेक्ट, सानो ऑब्जेक्टको वेट हो यो। अब 1 र 2 इक्वेशनलाई इक्वेट गरिदियो भने इट विल बिकम यो m into g is equal to g capital M small m by r square, isn't it? So अब चाहिँ के गर्ने भने small m क्यान्सल भइहाल्छ, अनि फाइनली हामीसँग एउटा इम्पोर्टेन्ट फर्मुला छ, एउटा इम्पोर्टेन्ट फर्मुला हामी पाउँछौं, अनि यो फर्मुला छ स्मॉल g is equal to capital G capital M by r square. So this is the required formula of acceleration due to gravity. Now let's talk about the factors affecting the value of acceleration due to gravity. No, त्यो भन्दा अगाडि म एउटा इम्पोर्टेन्ट इन्फर्मेसन भन्छु। अर्थ को लागि एक्सेलरेशन ड्यू टू ग्राभिटी को भ्यालु हुन्छ 9.8 मीटर पर सेकेन्ड स्क्वायर। हो के, लाइक यो चाहिँ फ्याक्ट हो। नो, अर्थ को लागि एक्सेलरेशन ड्यू टू ग्राभिटी को भ्यालु हुन्छ 9.8 मीटर पर सेकेन्ड स्क्वायर। यसको मतलब जब कुनै बडी एयर रेसिस्टेन्स को बिना झरिरहेको हुन्छ, लाइक अर्थ को
सर्फेसमा जब कुनै बडी एयर रेसिस्टेन्सको बिना झरिरहेको हुन्छ त्यो बडीको भेलोसिटी 9.8 मिटर पर सेकेन्डको रेटले प्रत्येक सेकेन्ड बढ्छ. नो, sometime in our exam the question can be asked, okay, what do you mean by the acceleration due to gravity on the earth is 9.8 meter per second square. अर्थ मा एक्सेलरेशन ड्यू टू ग्रेभिटी को भ्यालु यति हुनुको मतलब के हो? यसको मतलब अर्थ मा यदि कुनै बडी झरिरहेको छ भने त्यहाँ चाहिँ बडीको भेलोसिटी 9.8 मिटर पर सेकेन्ड को रेटले प्रत्येक सेकेन्ड बढ्दै जान्छ. नो, एक्जाम्पलको लागि यहाँ हेर ल, जस्तै कि मानौ कि एउटा बडी छ अनि यो चाहिँ हाम्रो ग्राउन्ड हो. ओके, यो बडी अहिले केही हाइटमा छ. मानौ कि 1 सेकेन्ड पछि यो बडी यहाँ आयो, 2 सेकेन्ड पछि यो बडी यहाँ आयो अनि 3 सेकेन्डमा यो बडी यहाँ आयो. सियर नाउ, जब यो बडी यहाँ थियो, मानौ कि यो बडी यहाँबाट झर्न स्टार्ट भयो. सो यहाँ चाहिँ मैले टाइमलाई 0 सेकेन्ड लेखे. 1 सेकेन्ड पछि यो बडी यहाँ आयो. ओके, दिस इज यहाँबाट यो पोइन्टमा बडीलाई आउनको लागि 1 सेकेन्ड लाग्यो एज एन एक्जाम्पल. यो पोइन्टबाट यो पोइन्टमा आउनको लागि फेरि 1 सेकेन्ड लाग्यो. यसको मतलब यहाँबाट यहाँ आउनको लागि बडीलाई जम्मा 2 सेकेन्ड लाग्यो. फेरि यो पोइन्टबाट यो पोइन्टमा आउनको लागि बडीलाई फेरि 1 सेकेन्ड लाग्यो. यानी कि यहाँबाट फाइनली यहाँ आउनको लागि बडीलाई 3 सेकेन्ड लाग्यो. अनि मानौ कि यो बडी जुन छ यो चाहिँ फ्री फलमा छ. लाइक सपोज नो द बडी इज इन अ फ्री फल. ओके, फ्री फल भन्नाले एयरको एब्सेन्समा यो बडी झरिरहेको छ अनि अर्थमा झरिरहेको छ भने यसको एक्सेलरेसन ड्यू टू ग्रेभिटी हुन्छ तिमीलाई 9.8 मिटर पर सेकेन्ड स्क्वायर वी कैन से नाउ. नो, सो अर्थमा यदि यो बडी झरिरहेको छ भने यसको एक्सेलरेसन ड्यू टू ग्रेभिटी हुन्छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर. यसको मतलब जब यो बडी झर्न सुरु भयो, जब यो बडी झर्न स्टार्ट गर्यो, सुरुमा यसको भेलोसिटी थियो 9.8 मिटर पर सेकेन्ड. नो, 1 सेकेन्ड पछि नि जब यो बडी यहाँ आयो, अब यसको भेलोसिटी भयो तिमीलाई 9.8 प्लस 9.8. नो, इट मिन्स 19.6 मिटर पर सेकेन्ड अब यसको भेलोसिटी भयो जब यो बडी यहाँ आयो. त्यसपछि जब यो बडी यहाँ आयो फेरि टाइम इज अगेन 1 सेकेन्ड हियर, फेरि यसको भेलोसिटी 9.8 ले बढ्यो. यसको मतलब अब चाहिँ यसको भेलोसिटी छ 9.8 प्लस 9.8 प्लस 9.8. अनि फाइनली जब यो बडी ग्राउन्डमा ठोकियो, यो बडीको भेलोसिटी थियो 9.8 प्लस 9.8 प्लस 9.8 प्लस 9.8. इट मिन्स 9.8 into 4. नो, सो 9.8 into 4 मिटर पर सेकेन्डको स्पिडले यो बडीले चाहिँ ग्राउन्डलाई हिट गर्यो. नो, सो यो फिगरबाट मैले के देखाउन खोजेको छु भने कि यहाँ चाहिँ बडी फ्री फलमा छ अनि अर्थमा हुँदा यो बडीको एक्सेलरेसन ड्यू टू ग्रेभिटी 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ. नो, सो 9.8 मिटर पर सेकेन्ड स्क्वायर एक्सेलरेसन ड्यू टू ग्रेभिटी हुनुको मतलब बडीको भेलोसिटी प्रत्येक 1 सेकेन्ड बडीको भेलोसिटी 9.8 मिटर पर सेकेन्डको स्पिडले बढ्दै जान्छ. नो, यसको मतलब बडी जति स्पिडले झर्न सुरु गरेको थियो त्यति नै स्पिडले बडीले ग्राउन्डलाई हिट गर्दैन. नो, यो अब डिपेन्ड गर्छ कि बडीलाई ग्राउन्डमा पुग्नको लागि कति टाइम लाग्यो. नो, सो जति धेरै टाइम लाग्छ यसको मतलब त्यो टाइमको प्रत्येक सेकेन्ड बडीको भेलोसिटी 9.8 मिटर पर सेकेन्डको स्पिडले बढ्दै जान्छ. नो, सो यो एक्जाम्पलबाट एउटा इम्पोर्टेन्ट कुरा बुझ्न सकिन्छ कि यदि हामी सर्ट हाइटबाट, लाइक यदि हामी कम हाइटबाट हाम फाल्यो भने त्यहाँ चाहिँ चोट लाग्ने सम्भावना कम हुन्छ. अनि हामी जति धेरै हाइटबाट जम्प गर्छौँ चोट लाग्ने सम्भावना त्यति नै बढी हुन्छ. यसको रिजन चाहिँ के छ भने नि, लाइक जब हामी सर्ट हाइटबाट जम्प गर्छौँ त्यहाँ चाहिँ हाम्रो बडी कम समयमा ग्राउन्डमा पुग्छ. कम समयमा ग्राउन्डमा पुग्छ भन्नाले हाम्रो भेलोसिटी धेरै नै इन्क्रिज हुँदैन. ड्यू टू लेस टाइम, नो, आवर भेलोसिटी क्यानट इन्क्रिज ऱ्यापिडली. ओके, हाम्रो भेलोसिटी धेरै इन्क्रिज हुन पाउँदैन. तर यदि हामी धेरै नै बडी हाइटबाट जम्प गर्छौँ भने, लाइक बडी हाइटबाट जम्प
लाइक बडी हाइटबाट जम्प गर्दा ग्राउन्डमा पुग्नको लागि धेरै टाइम लाग्छ। यसको मतलब यहाँ चाहिँ के हुन्छ भने त्यो टाइमको प्रत्येक सेकेन्ड हाम्रो बडीको भेलोसिटी 9.8 मिटर पर सेकेन्डको स्पिडले बढिरहेको हुन्छ। यसको मतलब फाइनली जब हाम्रो बडी ग्राउन्डमा पुग्छ, हाम्रो बडी धेरै नै हाई भेलोसिटीले ग्राउन्डलाई हिट गर्छ, जसको कारणले चोट लाग्ने सम्भावना बढी हुन्छ। नो, सो दिस इज द मिनिङ अफ एसेलरेसन ड्यू टु ग्राभिटी। ओके, त्यसरी नै मुनमा के हुन्छ भने नि, मुनमा एसेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु कम छ, किनकि मुनमा ग्राभिटी कम छ। सो मुनमा एसेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु हुन्छ तिमीलाई 1.66 मिटर पर सेकेन्ड स्क्वायर। त्यसरी नै जुपिटरमा एसेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु हुन्छ एप्रोक्सिमेटली 25 meter per second square we can say now. No? Okay, then these are some information. अब चाहिँ हामी के गर्छौं भने अब हामी यो फर्मुलाको हेल्पले एसेलरेसन ड्यू टु ग्राभिटी कुन कुन फ्याक्टर माथि डिपेन्ड हुन्छ त्यसको बारेमा डिस्कस गर्छौं। ओके, ओके, नाउ लेट्स सी हियर देन। सो यो फर्मुलामा सबभन्दा पहिलो टर्म छ क्यापिटल जी। सो क्यापिटल जी भनेको त कन्स्टेन्ट हो, इट इज अ युनिभर्सल ग्राभिटेशनल कन्स्टेन्ट वी क्यान से। नो, सो यहाँ चाहिँ जी जुन छ, जी चाहिँ दुईवटा फ्याक्टर माथि डिपेन्ड गर्छ। जी स्मल जी इज डाइरेक्टली प्रोपोर्शनल टु एम, इजन्ट इट? यहाँ जी अनि एम दुईटै न्युमरेटरमा भएकोले के भन्न सकिन्छ भने कि एसेलरेसन ड्यू टु ग्राभिटी हेभनली बडीको मास हो। यो रिमेम्बर, यो चाहिँ स्मल एम होइन, क्यापिटल एम हो। यसको मतलब एसेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु हेभनली बडीको माससँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ। त्यसरी नै स्मल जी को भ्यालु रेडियसको स्क्वायर छ, हैन? सो स्मल जी को भ्यालु रेडियसको स्क्वायरसँग इन्भर्सली प्रोपोर्शनल हुन्छ। नो, सो फ्रम हियर वी कैन अंडरस्टैंड दैट द भ्यालु अफ स्मल जी डिपेंड्स अपन टू फैक्टर हियर। ओके, सो वन इज द मास अफ द हेभनली बडी एंड सेकेंड इज द रेडियस अफ द हेभनली बडी। जो फर्मुलामा स्मल एम छैन, यसको मतलब एसेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु अब्जेक्टको मास माथि डिपेन्डेन्ट हुँदैन। अघि मैले भनेको थिए ग्यालिलियोको एक्सपेरिमेन्टको बारेमा, रोबर्ट बोयलको एक्सपेरिमेन्टको बारेमा। त्यो एक्सपेरिमेन्टले एक्ज्याक्टली यही कुरा भन्छ कि एसेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु जुन छ त्यो अब्जेक्टको मास माथि डिपेन्ड हुँदैन। नो, सो त्यो बेला डिपेन्ड हुँदैन। यहाँ चाहिँ हामी फ्री फलको कुरा गरिरहेका छौँ। ऑब्जेक्ट को मास माथि एसेलरेसन ड्यू टु ग्राभिटी को भ्यालु त्यो बेला डिपेन्ड हुँदैन जब त्यो ऑब्जेक्ट फ्री फॉल मा हुन्छ, यानी कि जब त्यो ऑब्जेक्ट एयर को बिना झरिरहेको हुन्छ। नो, एयर को एब्सेन्स मा झरिरहेको हुन्छ। ओके, नाउ लेट्स टक अबाउट द भेरिएसन अफ द भ्यालु अफ जी। सो यहाँबाट हामीले दुईवटा फ्याक्टर को बारेमा थाहा पायौं कि जी को भ्यालु दुईवटा फ्याक्टर माथि डिपेन्ड गर्छ। अब चाहिँ हामी यो फ्याक्टरहरुको हेल्पले केही रिजनिङ क्वेशन्स को आन्सरहरु हेर्छौं। नो, लाइक हेर यहाँ जी को भ्यालु थुप्रै टर्म्सहरु माथि डिपेन्ड हुन्छ। ए नम्बरमा छ ड्यू टु द शेप अफ द अर्थ। ओके, अर्थ को शेप, लाइक अर्थ को सबै पार्टमा जी को भ्यालु सेम हुँदैन। अघि मैले एउटा सानो इन्फर्मेसन दिएको थिए, यहाँ चाहिँ मैले भनेको थिए कि अर्थ को शेपलाई रफली स्फेरिकल भन्न सकिन्छ, तर एक्ज्याक्टली अर्थ स्फेरिकल शेप को हुँदैन। ओके, सो अर्थ चाहिँ कस्तो हुन्छ भने अर्थ इज नट लाइक अ स्फेयर। ओके, अर्थ इज लाइक एन ऑरेंज, लाइक अर्थ इज नट पर्फेक्टली स्फेरिकल शेप। अर्थ चाहिँ ऑरेंज शेप जस्तो हुन्छ। ऑरेंज शेप भन्नाले नि यहाँ चाहिँ रिमेम्बर हियर नाउ, यो चाहिँ हाम्रो पोल रिजन हो अनि यो चाहिँ हाम्रो इक्वेटर रिजन हो। ओके, यो मैले अर्थ को जस्ट अर्थ को शेप कस्तो हुन्छ त्यो मैले यहाँ देखाउन खोजिरहेको छु। सो अर्थ चाहिँ पोलमा अलिकति फ्ल्याट हुन्छ। रिमेम्बर हियर वन्स अगेन, अर्थ इज नट पर्फेक्टली स्फेरिकल। सो अर्थ को सबै साइड जुन छ त्यो सेन्टरबाट त्यतिकै डिस्टेन्समा हुँदैन। सो अर्थ चाहिँ पोलमा फ्ल्याट हुन्छ अनि इक्वेटरमा अलिकति बल्ज भएको हुन्छ, यानी कि इक्वेटरमा अलिकति शार्प हुन्छ। नो, सो अर्थ इज फ्ल्याट एट द पोल एन्ड अर्थ बल्जेस एट द इक्वेटर। ओके, यो चाहिँ फिगरबाट अलिकति क्लियरली देख्न सकिन्छ। सो अर्थ पोलमा फ्ल्याट भएको हुनाले यहाँ चाहिँ यो चाहिँ हाम्रो पोलर रेडियस हो। रिमेम्बर, ओके, सेन्टरदेखि पोलको रेडियसलाई पोलर रेडियस भन्ने, अनि यसलाई मैले आरपी ले इन्डिकेट गरेको छु यहाँ। सो अर्थ पोलमा फ्ल्याट भएको हुनाले यो रेडियस चाहिँ अलिकति कम हुन्छ यो रेडियस भन्दा।
नो, आई थिंक फ्रम द फिगर वी कैन अंडरस्टैंड हियर. सो पोलर रेडियस को भ्यालु मैले यहाँ लेखेको छु, इट इज नियरली 6357 किलोमिटर. नो, तर अर्थ को जुन इक्वेटर को रेडियस छ, अघि पनि मैले भने कि इक्वेटर मा अर्थ अलिकति शार्प छ, अलिकति बाहिर निस्केको हुन्छ. यसको कारणले इक्वेटर देखि लिएर सेन्टर को रेडियस ठूलो हुन्छ. सो अलिकति धेरै छ. यसको भ्यालु हेर, यो चाहिँ हाम्रो इक्वेटोरियल रेडियस हो, 6378 किलोमिटर, करिब 21 किलोमिटर बढी छ इक्वेटोरियल रेडियस पोलर रेडियस भन्दा. नो, सो यो रेडियस को कारणले के हुन्छ भने, अघि हामीले यो रिलेसन को बारेमा अघि हामी कुरा गर्दै थियौं कि g को भ्यालु रेडियस को स्क्वायर सँग इन्भर्सली प्रोपोर्शनल छ हैन. यसको मतलब रेडियस जुन ठाउँमा रेडियस बढी हुन्छ त्यहाँ चाहिँ g को भ्यालु कम हुन्छ. सो यहाँ चाहिँ रेडियस अब कुन ठाउँमा बढी छ हेर. नो, सो RE is greater than RP from the figure, isn't it? इक्वेटोरियल रेडियस जुन छ त्यो चाहिँ पोलर रेडियस भन्दा ठूलो छ. सो इक्वेटोरियल रेडियस पोलर रेडियस भन्दा ठूलो भएको हुनाले इक्वेटरमा g को भ्यालु अलिकति कम हुन्छ पोल भन्दा. सो इट इज अ भेरी इम्पोर्टेन्ट क्वेशन इन आवर एग्जाम, व्हाई द भ्यालु अफ g भेरी फ्रम प्लेस टु प्लेस अन द अर्थ. अर्थ को सबै ठाउँमा g को भ्यालु सेम हुँदैन. यसको रिजन के छ भने कि अर्थ इज नट अ पर्फेक्टली स्फेरिकल शेप. नो, अर्थ इज नट अ परफेक्ट स्फेयर. ओके, सो यहाँ चाहिँ के हुन्छ भने अर्थ इज फ्ल्याट एट द पोल and earth bulges at the equator. Due to this reason, equatorial radius is greater than the polar radius, and since the value of g is inversely proportional to the square of the radius, the value of g is greater at the pole than at the equator. So यसरी g को भ्यालु पोल मा अलिकति बढी हुन्छ. यहाँ चाहिँ म भ्यालु पनि लेख्छु. g को भ्यालु पोल मा करिब 9.81 मीटर पर सेकेन्ड स्क्वायर हुन्छ, अनि इक्वेटर मा g को भ्यालु 9.78 मीटर पर सेकेन्ड स्क्वायर हुन्छ. अघि जुन मैले भनेको थिए कि अर्थमा g को भ्यालु 9.8 मीटर पर सेकेन्ड स्क्वायर हुन्छ, यो चाहिँ यसको मीन भ्यालु हो. ओके, सो जब हामी अर्थ को सबै ठाउँको g को भ्यालु को मीन निकाल्छौं नि, त्यो चाहिँ 9.8 मीटर पर सेकेन्ड स्क्वायर हुन्छ. तर g को भ्यालु सबै ठाउँमा सेम हुँदैन. यसको रिजन हो अर्थ को शेप. नो, अझै एउटा सानो कुरा, g को भ्यालु पोलमा डिफरेन्ट छ. नो, लाइक पोलमा g को भ्यालु अनि इक्वेटरमा g को भ्यालु डिफरेन्ट छ. पोलमा g को भ्यालु अलिकति बढी छ. सो यो फर्मुला हेर ल, वेट इज इक्वल टु m इन्टु g. मास त कुनै पनि अब्जेक्ट को मास सबै ठाउँमा सेम हुन्छ. यसको मतलब w को जुन भ्यालु छ नि त्यो चाहिँ g को भ्यालु माथि डिपेन्ड हुन्छ. सो जहाँ g को भ्यालु बढी हुन्छ हाम्रो वेट पनि त्यही बढी हुन्छ. नो, सो रिमेम्बर हियर यार, हामीलाई थाहा छ कि वेट अनि मास चाहिँ सेम टर्म होइन. नो, सो वेट भनेको फोर्स हो. त्यो फोर्स हो जति फोर्सले अर्थ अथवा कुनै हेभनली बडीले अब्जेक्टलाई तान्छ त्यो फोर्स नै त्यो अब्जेक्टको वेट हो. नो, सो यहाँ चाहिँ वेट को भ्यालु g को भ्यालु माथि डिपेन्ड हुन्छ, किनकि मास एउटा कन्स्टेन्ट क्वान्टिटी हो. किनकि मास भनेको त कुनै पनि बडीमा प्रेजेन्ट भएको म्याटरको अमाउन्ट हो. द क्वान्टिटी अफ म्याटर प्रेजेन्ट इन अ बडी इज इट्स मास. ओके, सो मास एउटा कन्स्टेन्ट क्वान्टिटी हो, तर वेट चाहिँ भेरिएबल क्वान्टिटी हो, किनकि वेट चाहिँ g को माथि डिपेन्ड हुन्छ र g चाहिँ चेन्ज हुन्छ प्लेस टु प्लेसमा. सो अब एउटा सानो क्वेशन छ कि वेट को भ्यालु कुन ठाउँमा बढी हुन्छ, पोलमा बढी हुन्छ कि इक्वेटरमा बढी हुन्छ कि दुईटै ठाउँमा सेम हुन्छ. सो यहाँ चाहिँ दुईटै ठाउँमा वेट को भ्यालु सेम हुँदैन, किनकि दुईटै ठाउँमा g को भ्यालु सेम छैन हैन. अनि g को भ्यालु जहाँ बढी छ त्यहाँ चाहिँ वेट पनि हाम्रो बढी हुन्छ. इट मीन्स आवर वेट विल बी ग्रेटर एट द पोल देन एट द इक्वेटर. सो अहिलेको क्लासमा हामीले एउटा रिजनिङ क्वेशन को बारेमा पढ्यौं. यो रिजनिङ क्वेशन में हामीले के पढ्यौं भने कि g को भ्यालु जुन छ त्यो अर्थ को शेप को माथि डिपेन्ड हुन्छ. त्यसरी नै g को भ्यालु अरु पनि फ्याक्टर्स माथि डिपेन्ड हुन्छ. सेकेन्ड एउटा फ्याक्टर छ एल्टिट्युड अफ द अर्थ. लाइक अर्थमै यदि हामी अलग अलग हाइटमा जान्छौं भने, लाइक अहिले हामी अर्थ को सर्फेसमा छौं, हामी यदि माउन्ट एभरेस्ट को टपमा जान्छौं भने त्यहाँ फेरि g को भ्यालु चेन्ज हुन्छ. नो, यसको मतलब सर्फेसमा हाम्रो वेट जति छ माउन्ट एभरेस्ट को टपमा हाम्रो वेट त्यति नै हुँदैन. सो यसको मतलब g को भ्यालु एल्टिट्युड माथि पनि डिपेन्ड हुन्छ. कसरी डिपेन्ड हुन्छ त्यो चाहिँ हामी
नेक्स्टको क्लासमा पढ्छौँ। त्यसपछि अरू पनि एउटा फ्याक्टर छ, जस्तै डेप्थ फ्याक्टर हुनसक्छ। द भ्यालु अफ जी अल्सो डिपेन्ड्स अपन द डेप्थ, नो। सो हामी यदि अर्थको, अहिले हामी अर्थको सर्फेसमा छौँ, सर्फेस भन्दा यदि हामी भित्र गयो भने त्यहाँ पनि हाम्रो वेट चेन्ज हुन्छ, किनकि त्यहाँ पनि जीको भ्यालु चेन्ज हुन्छ। ओके, इट्स ओके देन। So these are some factors affecting the value of g. Today we have discussed a very important topic, that is acceleration due to gravity. So यो टपिक मा आज हामीले जुन इन्फर्मेसनहरु पढ्यौं यो टपिकलाई रिभाइज गर, अनि त्यसपछि अर्को क्लासमा जुन टपिक हामी पढ्छौं त्यो टपिकलाई बुझ्नको लागि सजिलो हुन्छ। इट्स ओके फर नाउ, थ्यांक यू।